Hello everyone. Uh, Welcome back to our channel. नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई पूर्ण स्वागत छ। हामी चाहिँ कम्पलसरी यो त 12 पुग्यो क्या है। 12 मा त कम्पलसरी छैन नि त। म्याथमेटिक्स भन्ने बित्तिकै कम्पलसरी आफैमा कम्पलसरी छ र यो चाहिँ हामी चाहिँ बेसिक म्याथमेटिक्स 12 को बेसिक म्याथमेटिक्स हेर्दै थियौं। 12 को बेसिक म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले धेरै प्रश्नहरू चाहिँ ट्याकल गरिसकेका छौं। यदि तपाईलाई 12 को प्र्याक्टिस गर्ने क्रममा कतै पनि केही प्रब्लम आएको छ भने चाहिँ हामीलाई नेपाल अनलाइन स्कुललाई तपाईले आफ्नो प्रब्लमहरू चाहिँ फोन मार्फत अथवा मेसेज मार्फत टिपाउन सक्नुहुन्छ। फोन मार्फत टिपाउन चाहनुहुन्छ भने 9849595895 मा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी अनलाइन मार्फत टिपाउन चाहनुहुन्छ भने हाम्रो फेसबुकमा तपाईहरुले आफ्नो प्रब्लम टिपाउन सक्नुहुन्छ। त्यसैगरी युट्युबमा पनि तल कमेन्ट सेक्सनमा चाहिँ आफ्नो प्रब्लम अथवा जिज्ञासा के छ तपाईहरुले ड्रप गर्न सक्नुहुन्छ भन्दै आजको विषयवस्तुतिर चाहिँ म तपाईहरुलाई लग्न चाहन्छु है त। ल लास्ट टाइम चाहिँ हामीले परम्युटेसन कम्बिनेसनको बारेमा हेर्दै थियौं। परम्युटेसन कम्बिनेसनको सर्ट क्वेशन आन्सर्सहरु चाहिँ गर्ने क्रममा चाहिँ 4-5 वटा प्रश्नको सोलुसन चाहिँ हामीले निकालिसकेका छौं र त्यसैगरी आज चाहिँ सर्ट क्वेशन आन्सरमै सोधिने खालको क्वेशनबाट चाहिँ म सुरु गर्न चाहन्छु। यो क्वेशनमा चाहिँ के छ भन्दाखेरि हामीले यो एउटा केस हुन्छ नि परम्युटेसन कम्बिनेसन गर्ने बेलामा कुन थ्योरमको प्रयोग गर्छौं आज भनेर भन्नु पर्दाखेरि चाहिँ यो के छ भन्दा n सेट अफ अब्जेक्ट भएको ठाउँमा टेकन अल एट अ टाइम वेयर p भन्ने काइन्ड चाहिँ रिपिट हुन्छ 2-3 चोटी अथवा रिपिट भएको भनौं न। p अनि q अनि r भन्ने चीज चाहिँ रिपिट भएको छ भने त्यसको लागि परम्युटेसन चाहिँ n/p q r हुन्छ भन्नेवाला चीजलाई फोकस गरेर चाहिँ आजको यो भिडियो बनाइएको छ। अहिले भन्दाखेरि त अब यो के भने जस्तो होला। जस प्रब्लममा छिरिसके पछाडी चाहिँ तपाईहरुले बुझ्नुहुन्छ। त्यसको लागि चाहिँ म प्रब्लम भित्र जान नै चाहन्छु। रेडी हुनुहोस् र आउनुहोस् सँगसँगै गरौँ है त। क्वेशन सल्भ गरौँ। यसमा चाहिँ म क्वेशन यो तपाईहरुको बुकको बेसिक म्याथमेटिक्सको बुकको क्वेशन नम्बर 8 छ नि 8 मा छ यस्तो टाइपको क्वेशनहरु र म चाहिँ त्यसैलाई सल्भ गर्छु है त। क्वेशन नम्बर 8 को 2-3टा क्वेशनहरु गरेर देखाउँछु है त तपाईलाई। जस्तै यो मिसिसिपी भन्ने वर्डको बारेमा त्यहाँ बुकमा पनि छ। क्वेशन नम्बर डी तिर चर्चा गरेको छ। हो त्यसको बारेमा चाहिँ म तपाईहरुलाई आज बताउँछु है त। SSIPPI मिसिसिपी भन्छ। यो मिसिसिपी भनेको चाहिँ के हो चाहिँ थाहा भने यो सोशलतिर पढेको हो के 10 क्लासतिर। मिसिसिपी भन्ने यस्तो सिभिलाइजेसन खै के सिभिलाइजेसनतिर हो कि नदी हो कि खै के हो हैन। त्यसको कुरा चाहिँ हामीले अब परम्युटेसन कम्बिनेसनमा गर्नु पर्दाखेरि चाहिँ ल सुरु गरौँ है त। यसको बारेमा यसको नम्बर अफ परम्युटेसन झिक्नु पर्ने छ हामीलाई मिसिसिपीको। अब कसरी निकाल्ने होला त पहिला सोलुसन। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा सुरुमा यो जुन वर्ड दियो नि यो वर्डमा कतिवटा लेटर छ पहिला नोट आउट गर्नु पर्यो। नम्बर अफ लेटर्स इन वर्ड मिसिसिपी है इन वर्ड मिसिसिपी। अब चाहिँ यहाँनेर कतिवटा लेटर छ त ल गनौं त। एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा 11वटा रहेछ है ल। मिसिसिपी भन्ने चाहिँ हामीसँग मिसिसिपीमा चाहिँ 11वटा लेटरहरु रहेछ भनेपछि यहाँ 11 लेख्नु पर्यो। त्यसैगरी अब यहाँनेर चाहिँ काउन्ट गर्नु पर्यो। यहाँनेर त अब रिपिट भएको छ नि त। रिपिट के रिपिट भएको छ र कतिचोटी रिपिट भएको छ भन्ने कुरा हेर्नु पर्यो है। m रिपिट भएको छ। रिपिटेडलाई चाहिँ म येल्लोले देखाउँछु है। m रिपिट भएको छैन। i रिपिट भएको छ एकचोटी दुईचोटी तीनचोटी चारचोटी i 4 चोटी रिपिट भएको छ। देयर आर अब यो लेख्दाखेरि कसरी लेख्नु पर्यो त। देयर आर 4 आइज भनेर लेख्नु पर्यो भनेको 4वटा आई छ। त्यसैगरी अर्को छ यहाँनेर
एस रिपिट भएको छ एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि। अनि त्यसै गरी एस पछि पी पनि दुईचोटि रिपिट भएको छ एकचोटि, दुईचोटि। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो त भन्दाखेरि देयर आर कतिवटा त 4 एस है। त्यसै गरी देयर आर 2 पीज है। अब यस्तो भने नम्बर अफ पर्मुटेसन टेकन अल 11 लेटर्स टुगेदर भनेर भनिन्छ नि। नम्बर अफ पर्मुटेसन्स इज इक्वल्स टु कति हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ हामीलाई थाहा छ नि फर्मुला एन बाई रिपिटेड, फर्स्ट रिपिटेड, सेकेन्ड रिपिटेड र थर्ड रिपिटेड यस्तो हुन्छ नि होइन। भनेपछि नम्बर अफ पर्मुटेसन भनेको 11 भयो टोटल, एन इज इक्वल्स टु 11 फ्याक्टोरियल बाई सुरुमा रिपिट भएको, ल यो आई रिपिट भएको छ नि, आई कतिचोटि रिपिट भएको छ 4 चोटि 4 फ्याक्टोरियल, एस रिपिट भएको छ 4 चोटि 4 फ्याक्टोरियल, पी रिपिट भएको छ 2 चोटि 2 फ्याक्टोरियल। ल अब यसलाई चाहिँ सल्भ गर्नु पर्यो। कसरी सल्भ गर्ने? 11 फ्याक्टोरियल भनेको के हो त 11 टाइम्स 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 4 फ्याक्टोरियल। किनकि 4 फ्याक्टोरियल भनेको कति हो त 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हो नि त। हो यति सबैलाई हामीले एकै ठाउँमा फ्याक्टोरियलको फर्ममा लेखिदियौँ फ्याक्टोरियल। त्यसै गरी डिभाइड बाई सुरुमा 4 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल। 4 फ्याक्टोरियल र 4 फ्याक्टोरियल काट्न पाइयो इजिकल्स टु अब यहाँनिर चाहिँ 11 टाइम्स 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 बाँकी छ। त्यसै गरी तलपट्टि चाहिँ 4 फ्याक्टोरियल भनेको कति हो त 4 फ्याक्टोरियल भनेको 4 टाइम्स 2 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 हो। अनि यो भनेको चाहिँ 2 टाइम्स 1 हो यो भनेको। त्यसो भएपछि अब काट्न सुरु गरौँ। गर्दाखेरि कसरी गर्ने त 4 टाइम्स 2 भयो। यो क्यालकुलेटरमा हान्न पनि सक्नुहुन्छ है तपाईँहरूले। यो 2 लाई र यो 2 लाई मैले काटिदिएँ, 3 र 2 भयो, यो 2 र यो 2 लाई नै काटिदिएँ। भनेपछि कति रह्यो त यति गर्दा 110 हुन्छ टाइम्स यति गर्दाखेरि चाहिँ 63 हुन्छ टाइम्स यो गर्दाखेरि 5 हुन्छ। तलको त कुनै पनि बाँकी छैन। यो भनेको 34650 हुन्छ। यति नम्बर अफ वेजमा चाहिँ हामीले यो ओल्ड मिसिसिपीलाई चाहिँ एरेन्ज गर्न सक्ने रहेछौँ। अब यहाँनिर चाहिँ यसको थ्योरी बताउनु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि यो मिसिसिपी भन्ने छ नि, मिसिसिपीलाई 1 2 3 4 5 6 7 8 9 10 11वटामा यहाँ एमआइएसएसआई यसरी लेख्नुपर्ने हो नि त। तर हामीले एरेन्ज गर्ने बेलामा त यो आई भन्ने चिज त आई नै हो नि त। यो आई त जतापट्टि जुन आई भए पनि जतापट्टि भए पनि यो आई त आई यहाँ अथवा यहाँ र यहाँ पर्ने हो अरे होइन। यो आई यहाँ भए पनि आई नै हो, यो आई यहाँ भए पनि आई नै हो, यो आई यहाँ भए पनि आई नै हो। जता गए पनि त्यो आई त आई नै हो नि त, चेन्ज हुँदैन नि त भन्नाको अर्थ। त्यो आई भनेको चाहिँ त्यसको एउटा आइडेन्टिकल आइडेन्टिटी छ क्या भन्नाले आफू एउटा आई नै मात्रै एक्ज्याक्ट आईको आइडेन्टिटी छ नि त। त्यही भएर त्यो जता भए पनि फरक पर्दैन। त्यही भएर चाहिँ हामीले तल डिभाइड गरिन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो र यदि बुझिँदैन भने फर्मुलै भए पनि चलाएर सोल्युसन चाहिँ झिक्नु पर्यो। मार्क्स त ल्याउनु छ नि त तपाईँहरूलाई होइन, मार्क्सको लागि कुद्दै हुनुहुन्छ तपाईँहरू। त्यसो भएपछि अब मार्क्सको लागि भए पनि त्यो ल्याउनु पर्यो। यदि तपाईँ मार्क्सको लागि कुद्दै हुनुहुँदैन भने चाहिँ बुझ्नु पर्यो यो किन यसरी आएको भनेर बुझ्नु पर्यो र बुझेर पढ्नु पर्यो। बुझेर पढियो भने चाहिँ तपाईँले यो मार्क्सको लागि पढेको भन्दा बुझेर पढ्नुभयो भने चाहिँ जिन्दगीमा पछि कुनै दिन यो चिज काम आउँछ। पछाडि आउने बेलामा पनि तपाईँलाई याद आउँछ कि हो यस्तो यस्तो हुन्थ्यो है भन्ने याद आउँछ। घोकेर पढेको हो भने चाहिँ एक्जाममा याद आउँछ, त्यहाँ पछाडि याद आउँछ आउँदैन मलाई थाहा छैन है। मैले चाहिँ घोकेर पढ्दिनँ र मलाई त्यो त्यसरी के हुन्छ पनि थाहा छैन त्यो बारेमा। बुझेर पढ्यो भने चाहिँ पछि कुनै दिन याद आउँछ कि तपाईँले ए यो त यसरी पो गर्ने हो भनेर तपाईँले सल्भ गर्न सक्नुहुन्छ पछि जहिले कुनै दिन। यो बोर्ड एक्जामको कुरा होइन है। र त्यो भन्दै अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन त्यस्तै छ। अब चाहिँ झ्यामझ्याम क्वेसनलाई दिइहालौँ। जस्तै अब यो एउटा कुनै वर्ड भन्नुहोस् त तपाईँहरू, जस्तै धेरै भएको जस्तै बानाना भन्छु है म।
BANANA। ल यो बानानालाई चाहिँ यसको सबैवटालाई युज गरेर पर्मुटेसन कति वेजमा राख्न सकिन्छ भनेर भन्यो भने चाहिँ यहाँनिर कसरी गर्नु पर्यो, टोटल नम्बर अफ लेटर्स भनेको कति छ त हामीसँग, कति छ त भन्दाखेरि 1 2 3 4 5 6 रहेछ। त्यसै गरी अर्को आउँछ देयर आर कतिवटा ए छ, एउटा ए, दुईटा ए, तीनटा ए, 3 एज। त्यसै गरी अर्को छ देयर आर कति त, एउटा एन, दुईटा एन, 2 एन्स भने पछाडि टोटल नम्बर अफ पर्मुटेसन PER पर्मुटेसन इज इक्वल्स टु के हुन्छ त, टोटल नम्बर अफ लेटर्स 6 फ्याक्टोरियल डिभाइडेड बाई यो रिपिटेडवाला फर्स्ट रिपिटेड भनेको ए छ, ए को नम्बर अफ एजको फ्याक्टोरियल टाइम्स नम्बर अफ एन्सको फ्याक्टोरियल। यो भनेको के हुन्छ त, 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 फ्याक्टोरियल। यो भने 3 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल, 2 फ्याक्टोरियल भनेको 2 टाइम्स 1 हुन्छ है। अब यो गर्दाखेरि 3 फ्याक्टोरियल र 3 फ्याक्टोरियल काट्न पाइयो। 2 टाइम्स 2 इज इक्वल्स टु 4 भनेपछि 2 माथि गयो, 6 पंचे 30 दुना 60 गर्दाखेरि 60 लेख्न पाइयो। देयरफोर द नम्बर अफ पर्मुटेसन फर वर्ड बानाना अल टेकन एट अ टाइम इज 60 भनेर भन्न पाइन्छ इङ्ग्लिसमा। लास्टमा ल्याङ्ग्वेज लेख्नुपर्छ नि त, हो त्यसको लागि है। यो थियो हाम्रो रिपिटेड वर्ड्सको लागि पर्मुटेसन है। अब यो यति नै हो, यो सर्ट क्वेसन आन्सरमा आउने प्रोबेबिलिटी हुन्छ कहिलेकाहीँ, त्यसको लागि चाहिँ मैले त्यही पनि किन छोडिदिनु गरिसकेपछि भन्ने हिसाबले गरिदिएको। तपाईँहरूले चाहिँ अरू क्वेसन छ त्यो बुकमा, त्यो क्वेसनहरू चाहिँ हेर्नु होला है, एकचोटि राम्रोसँग हेर्नुपर्छ, हेरेर गर्नु होला। अनि त्यति भन्दैमा चाहिँ अर्को क्वेसनतिर जान चाहन्छु। अर्को क्वेसनमा चाहिँ अब हामी अर्को एउटा अलिकति नयाँ खालको क्वेसन गर्छौँ। नयाँ खालको भन्नुको अर्थ चाहिँ कस्तो भन्दाखेरि, यो म एउटा फिगर बनाउँछु अनि तपाईँहरूलाई कस्तो खालको अलिकति याद आउन सक्छ। यो सर्कुलर पोर्सनको कुरा गर्छौँ। सर्कुलरकोमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा सर्कल हुन्छ, यो सर्कलमा चाहिँ 4वटा सिट छ। एउटा, दुईटा, तीनटा, 4वटा। अब यस्तो खालको क्वेसनहरू हुन्छ क्या। यो 4वटा सिट छ अरे होइन। अब यो 4वटा सिटमा चाहिँ ए, बी र सी अनि डीलाई कति वेजमा चाहिँ हामीले बसाल्न सकिन्छ भन्ने खालको क्वेसन क्या। यो सर्कुलर पर्मुटेसन भन्छ यसलाई। यस्तो खालको क्वेसन ट्याकल गर्न चाहिँ सिक्छौँ है हामी। अब यसलाई चाहिँ कति वेजमा गर्न सकिन्छ भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरू अब कन्डिसनहरू हुन्छ क्या यसमा चाहिँ। कन्डिसनहरू के हुन्छ भन्नुहुन्छ भने, एउटा कन्डिसन हुन्छ जसमा चाहिँ एबाट स्टार्ट भयो भने यहाँ एलाई राखियो भने यहाँ बी सी डी राख्न सकिन्छ, एउटा एक तरिका भयो। त्यसै गरी अर्को हुन्छ, अर्कोमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अर्को चाहिँ यही कुरालाई यहाँनिर सी, यहाँनिर डी, यहाँनिर बी राख्न सकिन्छ। त्यसै गरी अर्को हुन्छ एउटा यहाँनिर डी, यहाँनिर सी, यहाँनिर बी। यसरी नै अब त्यो पोजिसनलाई चेन्ज गर्दै गर्दाखेरि त्यो यहाँनिर अब सी हुन्छ अरे, यहाँनिर बी, यहाँनिर डी, यस्तै गरेर चेन्ज हुन्छ नि त पोजिसन। त नम्बर अफ त धेरै नै हुन्छ नि त, त्यसलाई पनि क्यालकुलेट गर्ने चाहिँ पर्मुटेसनमा फर्मुलाहरू छ क्या। अब हो त्यस्तो फर्मुलाहरू युज गरेर क्वेसन ट्याकल गर्न चाहिँ हामी अब सिक्छौँ है त। ल त्यसको लागि चाहिँ हामीले के गर्छौँ, म एउटा क्वेसन लिन्छु र तपाईँहरूलाई त्यही क्वेसनको अनुसार चाहिँ यो क्वेसन ट्याकल गर्न सिकाउँछु है त। सबैलाई क्याच गर्ने हिसाबले मैले चाहिँ यो क्वेसनको हजुरहरूको बुकको क्वेसन नम्बर 10 लाई समात्छु है त। क्वेसन नम्बर 10 लाई
समातेर अनि त्यसैलाई चाहिँ प्र्याक्टिस गराउँछु है त। त्यसमा सबै कुराहरू पर्छ होला लगभग। दुईवटा कन्डिसनहरू दिएको रहेछ। त्यो कन्डिसनहरू चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ एनीवेयर, एउटा चाहिँ अल्टरनेटली भन्छ। ल क्वेसनले चाहिँ के भन्छ, इन हाउ मेनी वेज क्यान अ 4 आर्ट्स स्टुडेन्ट एन्ड 4 साइन्स स्टुडेन्ट्स बी सिट अरेन्ज इन अ सर्कुलर टेबल सो द्याट दे मे सिट एनीवेयर, एउटा कन्डिसन। र अर्को कन्डिसन छ दे सिट अल्टरनेटिभली। भन्नुको अर्थ यस्तो एउटा सर्कुलर टेबल छ अरे, कन्फरेन्स टेबल बनाइदिउँ न त। ल कन्फरेन्स टेबल रहेछ यस्तो खालको। ल है, अब यो कन्फरेन्स टेबलमा चाहिँ 8 जना विद्यार्थी छन् हामीसँग। के खालको छन्, 4 जना आर्ट्सको, 4 जना साइन्सको। ए ए ए ए एस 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 एस। अब यिनीहरूलाई चाहिँ यसरी राख्नु पर्यो रे, सो द्याट दे मे सिट एनीवेयर, जतासुकै बस्न पाओस् उनीहरू, तर बस्न चाहिँ पाओस् भन्ने हिसाबले राख्नु पर्यो पहिला। जस्तै सिटहरूलाई चाहिँ ल हेर्नुहोस् है, सिटहरू भनेको चाहिँ ल मानिलिउँ यो ग्रिन खालको पार्टलाई चाहिँ सिटहरू मान्नुहोस् है तपाईँहरू। यो 1 ठाउँ, 2 ठाउँ, 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ, 6 ठाउँ, 7 ठाउँ र 8 ठाउँ। ल यो चाहिँ सिटहरू छ अरे। अब यो सिटमा चाहिँ तिनीहरूलाई लगेर सेट गर्नुपर्ने छ। कसलाई सेट गर्नुपर्ने छ, यो स्टुडेन्टहरूलाई। अब यदि तिनीहरू के अरे जहाँसुकै बस्ने हो, जुनसुकै हिसाबले बस्न पनि पाउने हो भने चाहिँ राउन्ड टेबलमा राख्ने बेलामा ल मानौँ मैले यो पोजिसनलाई फिक्स गरेँ, यो पोजिसनबाट चाहिँ मैले के स्टार्ट गरेँ त, हाम्रो पर्मुटेसन चाहिँ यो पोजिसनबाट स्टार्ट गरेँ। यदि मैले यो पोजिसनबाट स्टार्ट गरेर राख्न थालेँ भने चाहिँ हामीसँग कति भयो त, यो पोजिसनमा फिक्स भयो। यो पोजिसनमा एउटा कुनै स्टुडेन्ट फिक्सली बस्छ, मैले यो पोजिसनलाई फिक्स गरेको हो नि त, यहाँबाट स्टार्ट गर्छु भनेर फिक्स लिएको हो नि त। भनेपछि यहाँ नम्बर अफ चोइसेस के भयो, एउटा मात्रै भयो। एउटा स्टुडेन्ट गयो, यहाँमध्ये एउटा कुनै एउटा गयो, 8 वटा मध्ये एउटा गइसक्यो। अब बाँकी कति रह्यो, 7 वटा रह्यो। अलि देखिएन, यहाँनिर एउटा भयो, यहाँनिर अब एउटा त गइसक्यो नि त। अब 7 वटा भयो यो ठाउँको लागि। 6 5 4 3 2 1 यिनीहरूको मल्टिप्लिकेसन हुन्छ। यिनीहरूको मल्टिप्लिकेसन भइसके पछाडि जति आउँछ नि त्यो चाहिँ हाम्रो नम्बर अफ पर्मुटेसन हो। अब यही कुरालाई चाहिँ तपाईँहरूले फर्मुलाको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ कसरी लेख्नुहुन्छ त भन्दाखेरि यो राउन्ड पर्मुटेसनको लागि चाहिँ फर्मुला पनि दिएको हुन्छ बुकमा, हजुरले डेराइभ पनि गरेको हुनुपर्छ पक्कै पनि। लोजिकल्ली बुझ्दाखेरि चाहिँ यस्तो हो कन्टेक्स्ट है। यो चाहिँ अब तपाईँहरूले कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नु हुँदैन, कतिले बुकमा हेरेर बुझ्नु भएको थियो, कतिले बल्ल बुझ्दै हुनुहुन्छ। जेसुकै होस्, अब चाहिँ आउनु सँगै बुझौँ है। कन्टेक्स्ट यो थियो, तर हामीले फर्मुलालाई हेर्नु पर्दाखेरि चाहिँ के पनि भनिदिन्छ फर्मुलाले, कसरी पनि लेख्न सकिन्छ फर्मुलामा चाहिँ n-1 फ्याक्टोरियल भनेर पनि भनेको हुन्छ के। अब मैले यसरी यो लोजिकल हिसाब गरेर अनि प्रिन्सिपल अफ काउन्टिङ युज गरेँ भने चाहिँ यो भनेको चाहिँ 1 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 हो नि त खासमा। यो भनेको 7 फ्याक्टोरियल हो नि त। अनि यो भनेको फेरि 8 वटा सिट छ टोटल, भनेपछि n भनेको 8 हुन्छ त्यस्तो कन्डिसनमा हैन।
त्यो हुने बित्तिकै यहाँनिर 8 - 1 फ्याक्टोरियल द्याट इज अल्सो 7 फ्याक्टोरियल हो। यसरी चाहिँ हाम्रो थ्योरी र हाम्रो यो लोजिकल प्र्याक्टिकल्ली हामीले बुझ्ने चाहिँ यसरी हो है। दुइटै कुरा एउटै हुन्छ नि त। त्यसो भएपछि चाहिँ हामीले फर्मुला नै युज गर्दाखेरि त फर्मुला नै युज गरेर गर्ने गरिन्छ। अब सुरुमा चाहिँ के गर्न पाइयो भन्दाखेरि इफ दे सिट एनीवेयर, इफ दे सिट एनीवेयर देन टोटल नम्बर अफ वेज द्याट भनेर त्यो के लेख्ने हो लेख्नुहोस् होइन। अनि पर्मुटेसन इजिकल्स टु के हुन्छ त n - 1 फ्याक्टोरियल द्याट इज 7 फ्याक्टोरियल द्याट इज 5040। एउटा क्वेसन सल्भ। अब अर्को भन्छ दे सिट अल्टरनेटिभली भनेर भनिदियो ल। अब यो त गाह्रो छ त अल्टरनेटिभली त हो, तपाईँलाई त्यस्तै भइरहेछ गाह्रो छ त यो त भन्ने भइरहेछ नि मनमा नै। गाह्रो छैन है, ल हेर्नुहोस् कसरी गाह्रो छैन भन्ने कुरा म बुझाइदिन्छु है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा के हुन्छ भन्ने कुरा नि म एकछिनमा बुझाइदिन्छु है तपाईँहरूलाई। पहिले मिलाउन दिनुहोस्। ल हेर्नुहोस् है, अब त्यसलाई चाहिँ कसरी गरिन्छ भन्दाखेरि ल यो ग्रिन ग्रिन स्पटहरू चाहिँ हाम्रो सिट हो भन्ने बुझ्नुहोस्। अहिलेको जस्तै नै 1 2 3 4 5 1 2 3 4 5 6 7 8 ल यो सिटहरू छ भने अल्टरनेटिभली भन्नुको अर्थ के हो भन्ने कुरा चाहिँ अब म बुझाइदिन्छु है तपाईँहरूलाई। यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कता गयो यत्रो बनाम है त। ल अल्टरनेटिभली भनेर मैले योभन्दा अगाडिको एउटा कुनै सिरिजमा पनि कुरा त गरेको हुँ र पनि फेरि बुझाइदिन्छु। अल्टरनेटिभली भनेको चाहिँ यसरी बस्नु पऱ्यो कि दुईवटा एउटै काइन्डको अथवा दुइटै आर्ट्स स्टुडेन्टहरू सँगै बस्न भएन, छुट्टा छुट्टै हुनु पऱ्यो क्या अल्टरनेटिभली। पहिला एउटा अनि अर्को अनि अर्को, पहिला एउटा आर्ट्स अनि साइन्स अनि आर्ट्स अनि साइन्स अनि आर्ट्स अनि साइन्स यसरी बस्नु पऱ्यो कि। अब त्यसलाई हामीले डेमोन्स्ट्रेट गर्दाखेरि कसरी गर्नु पऱ्यो त ल मैले यो पोजिसनलाई फिक्स गरेँ मानिलिउँ भने यो पोजिसन भनेको फिक्स्ड पोजिसन छ भने पहिला सुरुमा यहाँनिर आर्ट्स बस्नु पऱ्यो भने आर्ट्सको छेउमा आर्ट्स बस्न पाएन, यतापट्टि साइन्स बस्नु पऱ्यो। यहाँ फेरि अब साइन्सको छेउमा साइन्स बस्नु पाएन, आर्ट्स बस्नु पऱ्यो। अनि यहाँनिर फेरि पनि के बस्नु पऱ्यो त साइन्स आर्ट्स साइन्स आर्ट्स साइन्स यसरी बस्नु पऱ्यो अरे के। अब यस्तोको लागि चाहिँ नम्बर अफ पर्मुटेसन कसरी निकाल्न सकिन्छ भन्नुहुन्छ भने यस्तोको लागि चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दा तपाईँको एउटालाई चाहिँ पहिला अब जस्तै मैले यो आर्ट्स भन्ने यो पोजिसनलाई फिक्स गरेको हो नि त। अब मैले यसलाई बेस लिएर चाहिँ यो क्वेसन सल्भ गर्नुपर्छ क्या। जस्तै हाम्रो चाहिँ के हुन्छ भन्दा चारवटा पहिला सुरुमा चारवटा यो आर्ट्स स्टुडेन्टवालाहरू छन् नि, आर्ट्स यो पोजिसन त फिक्स नै भयो। अब म तपाईँहरूलाई त्यो उमा लग्छु है, के भन्छ अरे हाम्रो बुझाइको हिसाबले भन्नुपर्दा अथवा लोजिकल्ली भन्नुपर्दाखेरि चाहिँ कसरी हामीले यो बुझ्नुपर्छ भनेर भन्नुपर्दा यो पोजिसन छ नि, यो पोजिसन फिक्स गराइदिएँ, यो पोजिसन फिक्स गराइदिइसकेँ मैले र यो पोजिसनमा आर्ट्स बस्छ भने यो पोजिसनको लागि चाहिँ एउटा मात्रै चोइसेस छ हामीसँग। अब यो पोजिसनमा एउटा आर्ट्स गइसक्यो भने यो पोजिसनमा त बस्न पाएन, यो पोजिसनमा तीनटा आर्ट्सको चोइसेस छ, यहाँ पाएन, यहाँ दुईटा, यहाँ पाएन, यहाँ एकवटा, यस्तो हुन्छ नि त। यो भनेको चाहिँ 3 टाइम्स 2 टाइम्स 1 मा आर्ट्सहरू बस्न पाउने रहेछ। त्यसै गरी यो अब अरू ठाउँमा त हाम्रो त्यो अर्कोलाई त डाइरेक्ट फिट गराइदिने हो नि त। भनेको चाहिँ केलाई फिट गराइदिने हो भन्दाखेरि यो के अरे अब अरू पोजिसनमा त डाइरेक्ट यो साइन्सवालाहरूलाई फिट गराउने त डाइरेक्ट पर्मुटेसन लगाइदिने हो नि त यिनीहरूलाई त सर्कुलर भन्ने चिजै आएन नि त। किन भन्दा यो पोजिसन त फिक्स भइसकेको छ नि त। अब त यसरी अर्डरमै जानु पऱ्यो नि त यिनीहरू त। भनेपछि यहाँनिर 4 3 2 1 यिनीहरूलाई त चारवटै थियो, यिनीहरूलाई त पुरै त्यो नर्मल नै जस्तो भयो यो साइन्सवालाहरूलाई त। अब यसलाई हामीले फर्मुलाहरू यताउता युज गरेर चाहिँ कसरी क्वेसनको एन्सर गरिन्छ भनेर चाहिँ देखाउँछु है म। अब फर्मुलाहरू युज गर्नुपर्दा चाहिँ के हुन्छ भन्दा यसको चाहिँ सुरुमा ल आर्ट्सको कुरा गरौँ।
आर्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 4 आर्ट्स स्टुडेन्ट्स इन अ राउन्ड टेबल can be arranged इन कति वेज त मैले के भनेको थिएँ यो पोजिसन फिक्स पनि यहाँ 1 हुन्छ 4 3 3 2 1 यस्तै के गरेको थिएँ नि हो राउन्ड टेबलको कुरा छ नि त राउन्ड टेबल हुने बित्तिकै आर्ट्सलाई नि राउन्डको त्यो राउन्ड ल चाहिँ लाग्छ क्या राउन्ड परम्युटेसनको त्यो भन्नुको अर्थ चाहिँ के छ त 4 - 1 फ्याक्टोरियल द्याट इज 3 फ्याक्टोरियल भन्छ आर्ट्सको स्टुडेन्टहरू चाहिँ 3 फ्याक्टोरियल वेजमा बस्न सक्ने रहेछ। अब साइन्सको कुरा गर्नु पर्दाखेरि त बाँकी सबै 4वटा सिट त साइन्सकै लागि हो नि त 4वटा चोइसेस त साइन्सकै लागि छ नि त त्यसलाई चाहिँ हामीले के लेख्न पाइयो 4 साइन्स स्टुडेन्ट्स क्यान अक्युपाई सिट्स इन कति वेज त 4वटामा 4वटै सिट उनीहरूकै लागि हो भनेपछि टोटल नम्बर अफ परम्युटेसन कति हुने भयो त टोटल नम्बर अफ परम्युटेसन भनेको कति हुने भयो त 3 फ्याक्टोरियल टाइम्स 4p4 द्याट इज 3 times 2 अब 1 को त कुरा नगरौँ टाइम्स 4 फ्याक्टोरियल बाई 4 - 4 फ्याक्टोरियल द्याट इज 6 times 4 फ्याक्टोरियल द्याट इज 6 times this is equals to 36 नै हुनुपर्छ हैन र 24 होला हौ 24 यो भनेको कति आयो त 144 वेज ल यति वेजमा चाहिँ हामीले एउटा राउन्ड टेबलमा चाहिँ फिट गर्न सकिँदो रहेछ। अब म अर्को क्वेसनतिर लग्छु तपाईँहरूलाई यस्तै खालको राउन्डवालाको नै कुरा हो राउन्ड परम्युटेसनको ल हेर्नुहोस् है नेपाल अनलाइन स्कुलले तपाईँहरूलाई एनइबीको मात्रै नभएर यी 10 क्लासतिरको भिडियोहरू पनि तपाईँहरूलाई प्रोभाइड गर्छ त्यही भएर भाइ बहिनीहरूलाई कुटी पढाउन छोड्नुहोस् भिडियो दिनुहोस् आफै पढ्छन् है हामीले एसईको पनि भिडियोहरू बनाउने गर्छौँ तपाईँहरूलाई पनि अब आफ्नो भाइ बहिनी रिश्तेदारहरू कोही छन् भने चाहिँ मजाले सम्पर्क गर्दा हुन्छ है हामीलाई ल अब चाहिँ हामी अर्को क्वेसनतिर जान्छौँ जहाँ चाहिँ यही राउन्ड परम्युटेसनको नै कुरा आउँछ त्यो भनेको तपाईँहरूले सुनिराखेको क्वेसन हुनुपर्छ पक्कै पनि यो बिड्सहरूको कुरा छ नि गार्ल्यान्डहरूको मालाहरूको कुरा यस्तो बनाउँदाखेरि कति वेमा चाहिँ यो कलरको मालाहरू बनाउन सकिन्छ यस्तो कुराहरू हो त्यही कुरालाई चाहिँ हामीले हेर्छौँ है त ल सुरु गरौँ है त अब जस्तै राउन्ड टेबल जस्तै हो त्यो सर्कलकै कुरा त हो नि अब यो चाहिँ के भन्छ क्वेसनले भन्दाखेरि कति वेजमा चाहिँ 7वटा छुट्टै कलर भएको त्यो गेडी हुन्छ नि बाला बनाउन युज गर्ने गेडी त्यो कति छुट्टै कलर भएको 7वटा गेडी छ त्यसले चाहिँ कतिवटा वेमा चाहिँ हामीले एउटा ब्रासलेट बनाउन सकिन्छ भनेर भनेको छ यो खासै गाह्रो क्वेसन त होइन तर के हुन्छ भन्ने एउटा सानो लोजिक छ त्यो लोजिक चाहिँ तपाईँहरूले अपनाउनु पर्ने हुन्छ क्या यसमा अब जस्तै 7वटा कलर चाहिँ म के लिन्छु भन्दा ल यहाँ हेर्नुहोस् है 7वटा बिड्सहरू एउटा यो रेड ग्रीन ब्लू पर्पल जस्तो यो आइफोन कलर रहेछ अनि ब्ल्याक वाइट 1 2 3 4 5 6 एउटा कुनै कलर एड गरौँ न
पिङ्क पिङ्क ल यति 7वटा बिट्स छ हामीसँग यो 7वटा बिट्सलाई कति वेजमा चाहिँ एरेन्ज गर्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा ब्रासलेट बनाउन सकिन्छ कतिवटा वेमा भनेर भन्छ अब यो क्वेसनको लागि चाहिँ सानो एउटा लोजिक हुन्छ त्यो लोजिक बुझ्नुभयो भने चाहिँ तपाईँले इजिली क्वेसन सल्भ गर्न सक्नुहुन्छ है अब त्यसको लागि चाहिँ मैले चाहिँ के गर्छु भन्दा सुरुमा चाहिँ नम्बर अफ बिट्स नोट गर्नु पर्यो नम्बर अफ बिट्स हामीसँग कति छ 7 बिट्स त्यसै गरी यसलाई चाहिँ अब हामीले ब्रासलेटमा चेन्ज गर्नुपर्ने हो नि त ब्रासलेट भनेको सर्कुलर उमा हुन्छ 1 2 3 4 5 6 7 अब यो सर्कुलरको त मैले कुरा गरिसकेँ नि त यसमा कस्तो फर्मुला लगाउने किन लगाउने कस्तो लोजिकले लगाएको हुन्छ भन्ने कुरा अब डाइरेक्ट फर्मुला हान्न पाइयो के फर्मुला हुन्छ त हाम्रो n-1 फ्याक्टोरियल द्याट इज 6 फ्याक्टोरियल द्याट इज 120 यति वेजमा चाहिँ हामीले नर्मल्ली एउटा उसलाई चाहिँ बनाउन सक्छौँ तर के हुन्छ भन्दाखेरि यो क्लकवाइज र एन्टी क्लकवाइज भनेर भन्छ क्या अब यो यस्तो खालको बनावटमा चाहिँ यो एउटा यस्तो सर्कलमा राख्दाखेरि क्लकवाइज गएर पनि उही हुन्छ र एन्टी क्लकवाइज गएर पनि त्यो खासमा बिड्सहरू अथवा यो गार्ल्यान्डहरू मालाहरू बनाउने कुरा अनि पोतेहरू बनाउने कुरा यस्तो कुराहरूमा चाहिँ के हुन्छ भन्दा सर्कुलर वे क्लकवाइज वेमा जाँदाखेरि पनि उही नै हुन्छ क्या त्यो हैन अनि यतापट्टिबाट जाँदाखेरि पनि उही नै हुन्छ एउटै हो नि त कुरा त जताबाट गए पनि भनेपछि दुईटा वेजबाट जाँदाखेरि चाहिँ एउटै कुरा भएपछि डिभाइड बाइ 2 गर्नुपर्ने हुन्छ त्यति गर्यो भने चाहिँ हाम्रो ठ्याक्कै एन्सर आउँछ क्या त्यही भएर देयरफोर टोटल नम्बर अफ वेज इज इक्वल्स टु 720 divided by 2 that is 360 therefore in 360 ways we can make a bracelet using 7 beads भनेर 7 beads of different color क्या भन्नुको अर्थ अब यो चाहिँ किन भयो त बुझ्नु भयो नि ठ्याक्कै सर्कलमा हुन्छ यो राइट यताबाट जाँदाखेरि पनि उही हुन्छ र यो यताबाट जाँदाखेरि पनि उही हुन्छ क्लकवाइज घुमे पनि उही एउटै ब्रासलेट नै आउने हो त्यस्तै खालको ब्रासलेट आउने हो र एन्टी क्लकवाइजबाट घुम्दाखेरि पनि त्यस्तै ब्रासलेट आउने हो भनेपछि जताबाट दुईटा वेजबाट जुन युज गरे पनि एउटै आउने भएपछि डिभाइड बाइ 2 गर्नु पर्यो नि त हामीले किनकि एउटै कुरालाई त हामीले राखिँदैन नि त हैन अनि यही थियो है हाम्रो लोजिक चाहिँ यो क्वेसनको लागि चाहिँ अब चाहिँ हामी अर्को क्वेसन हेर्छौँ अनि अर्को क्वेसन यसो सानो खालको यसो सर्कुलरको नै क्वेसन हेर्छौँ है त हामी अब जस्तै यस्तै खालको एउटा नर्मल क्वेसन हेर्छौँ यो चाहिँ एन्टी क्लकवाइज फरक नपर्ने खालको क्वेसन हेर्छौँ है त त्यो भनेको चाहिँ के छ भन्दाखेरि हजुर ल यस्तो भन्छ है इन हाउ मेनी वेज क्यान 4 रेड बिड्स चारवटा रेड बिड 5वटा व्हाइट बिड 5वटा व्हाइट बिड त्यसै गरी 3वटा ब्लू बिड भन्छ यति चिजहरू मिलाएर चाहिँ हैन अरेन्ज्ड इन अ रो यो भनेपछि रो भनेपछि त यो त सर्कलको कुरा त आएन नर्मल पहिलाको जस्तै खालको क्वेसन आयो त्यो मिसिसिपीवाला त्यही पनि हामी त्यही ट्राई गर्छौँ नि त के भयो त नि हैन ल
यतिलाई चाहिँ हामीले रोमा एरेन्ज गर्नुपर्नेछ, कति वेजमा एरेन्ज गर्न सकिन्छ भन्छ। ल कति वेजमा सकिन्छ होला त, ल भन्नुहोस् त। यसको लागि चाहिँ क्वेसनले भनेअनुसार हामीसँग कतिवटा रेड बिट छ? we have फोर रेड बिड्स, त्यसै गरी 5वटा व्हाइट बिड्स पनि छ है, व्हाइट बिड्स, अनि 3वटा ब्लू बिड्स। अब यिनीहरूलाई अरेन्ज गर्नुपर्ने हो नि त। हामीसँग टोटल नम्बर अफ बिड्स चाहिँ कति भयो त? 5 + 4 + 3 द्याट इज 9 12 भयो होइन। 12 बिड्स चाहिँ हामीसँग टोटल बिड्स छ। अब यसलाई नम्बर अफ वेज एरेन्जिङ इन अ रो भनेर भन्न पर्मुटेसन इज इक्वल्स टु 12 फ्याक्टोरियल बाई यो रिपिट भएको 3 चोटि 3 फ्याक्टोरियल, यो रिपिट भएको 5 चोटि 5 फ्याक्टोरियल, यो रिपिट भएको 4 चोटि 4 फ्याक्टोरियल। भनेको चाहिँ 12 फ्याक्टोरियल भनेको 12 टाइम्स 11 टाइम्स 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 4 टाइम्स 8 टाइम्स 7 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 हो नि त होइन। अनि हामीले चाहिँ 3 फ्याक्टोरियल टाइम्स 5 फ्याक्टोरियल भयो। 5 फ्याक्टोरियल भनेको त यो ल यतिलाई काट्न पाइयो, 5 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल भयो। अब चाहिँ यसलाई चाहिँ हामीले के लेख्न पाइयो त? यी यतापट्टि हेर्नुहोस् है। अब यसलाई चाहिँ क्यालकुलेटरमा झ्याङझुङ पारेर हान्नुहोस् होइन। क्यालकुलेटरमा हानिसके पछाडि चाहिँ यसको चाहिँ 27720 आउँछ। यति वेजमा चाहिँ हामीले अरेन्ज गर्न सकिने रहेछ यो बिट्सहरूलाई इन अ रो है। भनिसके पछाडि हामीले चाहिँ आज सर्कुलर पर्मुटेसन अनि बिट्सको रो पर्मुटेसन अनि बिट्सको सर्कुलर पर्मुटेसन हेरेका छौँ, अनि रिपिट हुने खालको कुराहरूलाई पनि हेरेका छौँ। आजको लागि यति नै थियो है पर्मुटेसनको बारेमा। तपाईहरूले बुकमा भएको क्वेसनहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु, त्यसै गरी ओल्ड इज गोल्डमा भएको क्वेसनहरू पनि मजाले प्र्याक्टिस गर्नुहोस्। अनि त्यति भइसके पछाडि तपाईँहरूलाई प्र्याक्टिस पुग्छ। यदि पुगेन, तपाईँले केही कन्फ्युजन आयो, केही गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूले हामीलाई सिधा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर मैले दिइ पनि सकेको छु, फेरि दिन्छु। 98 495 95 895मा कल गरेर आफ्नो प्रब्लम टिपाउन सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलले तपाईँको प्रब्लम सल्भ गरेर तपाईँलाई अफलाइन अथवा अनलाइनमा नै सोल्युसन चाहिँ प्रोभाइड गर्नेछ भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।